रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। झापामा आज एकै दिन 23 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 453 पुग्यो। सीमा विवाद बारे भारतसँग कूटनीतिक वार्ताका लागि सरकार तयारी अवस्थामा बसेको परराष्ट्र मन्त्री गेवालीको भनाई, वार्ताका लागि प्रयास पनि जारी। लकडाउनका क्रममा आन्तरिक उत्पादनलाई बढाएर आयात प्रतिस्थापन गर्नुपर्ने सरकारवालाको जोड, सरकारसँग समन्वय हुन नसकेको उद्योगी व्यवसायीको भनाई। कोरोना संक्रमितको संख्या विश्वमा 50 लाख नाग्यो, न्यून र मध्यम आय भएका मुलुकहरू सबैभन्दा बढी प्रभावित भएको WHO को भनाई। र इंग्लिश फुटबल लीग EFL द्वारा च्याम्पियनशिप आबद्ध खेलाड़ीहरूमा कोरोनाको परीक्षण आफै गर्नुपर्ने सर्कुलर जारी, परीक्षण अघि 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। झापामा आज एकै दिन 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले आजै झापाका थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै रूपन्देहीका 1 जनामा पनि संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू, 17 वर्षीय, 18 वर्षीय 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीय गरी 8 जना पुरुषहरूको PCR विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचन कबल झापामा रहनुभएको हो। यसअघि आजै बिहान झापाका 15 सहित 17 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा झापा कचन कबल गाउँपालिका 3, 6 र 8 निवासी 18 देखि 46 वर्ष उमेर समूहका 15 जनामा कोरोना संक्रमण पुष्टि भएको उल्लेख छ। धनकुटाका 34 वर्षीय पुरुष र सुनसरी धरान उपमहानगरपालिका निवासी 51 वर्षीय महिलामा पनि आजै संक्रमण पुष्टि भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा उनीहरूको स्वाब परीक्षण गरिएको थियो। उनीहरूको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको पनि मन्त्रालयले उल्लेख गरेको छ। काठमाडौँको टेकु स्थित अस्पतालमा उपचार गराएर आज 4 जना घर फर्किएको पनि प्रवक्ता देवकोटाले बताउनुभयो। आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 वर्षीय महिला, 37 वर्षीय पुरुष, 25 वर्षीय महिला र 27 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9 दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 49 पुगेको छ। थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकमा संक्रमितको संख्या 453 पुगेको छ। हालसम्म मुलुकमा 38,736 जनामा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यस्तै 78,695 जनाको RDT परीक्षण गरिएको छ। 25,030 जना क्वारेन्टाइनमा छन् भने 401 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 49 जना उपचारपछि घर फर्किएका छन्। 3 जनाको मृत्यु भएको छ। यस्तै काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालमा भर्ना भएका 4 जना आज डिस्चार्ज भएका छन्। एक साता अघि भर्ना भएका काठमाडौँका 2, भक्तपुरका 2 जना संक्रमित उपचारपछि घर फर्किएका हुन्। भक्तपुर दुवाकोटका पुरुष, ठिमीकी महिला, कञ्चनपुरबाट आएकी महिलामा कोरोना देखिएको थियो। 24 घण्टाको फरकमा 2 पटक स्वाब परीक्षण गर्दा नेगेटिभ देखिएपछि डिस्चार्ज गरिएको अस्पतालका निर्देशक सागर राज भण्डारीले बताउनुभयो। यो सँगै कोरोनाबाट मुक्त हुनेको संख्या 49 पुगेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भूमि अतिक्रमण र सीमावर्ती मुद्दामा भारतसँग कूटनीतिक सम्वादका लागि नेपाल तयार रहेको बताउनु भएको छ। भारतले नेपालको नयाँ राजनैतिक एवं प्रशासनिक नक्सालाई अमान्य भनेको सन्दर्भमा मन्त्री गेवालीले वार्ता र सम्वादको माध्यमबाट अहिले उब्जिएका समस्या समाधान गर्न तयार रहेको बताउनु भएको हो। सम्पूर्ण प्रमाण र वैज्ञानिक आधार समेत जुटाएर नयाँ नक्सा प्रकाशित गरेको उल्लेख गर्दै मन्त्री गेवालीले भारतसँग द्विपक्षीय सम्वादका लागि प्रत्यक्ष परोक्ष आग्रह गरिरहेको जानकारी दिनुभयो। नेपालले गरेको आग्रह अनुसार भारतसँग वार्ता शुरू भएको भए अहिले अर्कै चरणमा पुगिसक्ने उल्लेख गर्दै मन्त्री गेवालीले भन्नुभयो, सीमा विवादको पछिल्लो चरणमा भारतले अहिलेको कोरोना संकट हटेपछि वार्तामा बस्ने भनेर जवाफ दिएको हो, तर हामी तत्कालै पनि वार्ताको पक्षमा छौं, हामी तयार भएर बसेका छौं।
कोरोना महामारीका कारण सरकारी स्रोत साँघुरिँदै गएको अवस्थामा प्रतिनिधि सभाको अर्थ समितिले भने ठूलो आकारको बजेट ल्याउन सरकारलाई सुझाएको छ। समितिले अर्थमन्त्री युवराज खतिवड़ालाई बुझाएको प्रतिवेदनमा कोरोनाले शिथिल अर्थतन्त्र गतिशील बनाउन 17 खर्ब रुपियाँ बराबरको बजेट ल्याउन सुझाव दिएको हो। कोभिड-19ले बढी प्रभावित उद्योग, व्यवसाय, श्रमिक लगायतका क्षेत्रलाई राहत समेत उपलब्ध गराउनुपर्ने र विगतका योजनाहरूलाई निरन्तरता दिनुपर्ने भएकाले आगामी बजेट विस्तारकारी हुनुपर्ने समितिको ठहर छ। आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको कुल ग्राहस्थ उत्पादन जीडीपी को 45% हाराहारीमा हुने गरी निर्धारण गर्न पनि समितिले भनेको छ। चालु आर्थिक वर्षमा 11 खर्ब 12 अर्ब राजस्व संकलनको लक्ष्य लिएकोमा हालसम्म 6 खर्ब 10 अर्ब रुपियाँ मात्र संकलन भएको छ। कोरोना भाइरसका कारण विश्व समुदाय नै आक्रान्त बनेको समय द्विपक्षीय वैदेशिक सहायता परिचालन समेत कठिन देखिएको छ। यद्यपि समितिले भने आगामी वर्ष करको दर नबढाई दायरा फराकिलो बनाउँदै करिब 10 खर्ब राजस्व परिचालन गर्न पनि सुझाव दिएको छ। 1 खर्ब वैदेशिक अनुदान र जीडीपी को 6% सम्म आन्तरिक ऋण परिचालन गरी स्रोत व्यवस्थापन गर्न पनि समितिले भनेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन कुल ग्राहस्थ उत्पादनको 5% सम्म राहत प्याकेज घोषणा गर्न पनि समितिले सुझाव दिएको छ। आन्तरिक र विदेशमा रहेका 30 लाख नेपालीहरूका लागि रोजगारी सिर्जना गर्नुपर्ने भएकाले रोजगारीको क्षेत्र पहिचान गरी ठोस कार्ययोजना बनाई तत्काल लागू गर्न पनि समितिले सरकारलाई भनेको छ। कमजोर स्वास्थ्य पूर्वाधारका कारण देखिएको स्वास्थ्य संकटलाई मध्यनजर गर्दै यो क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्न पनि माग गरिएको छ। कोभिड-19 को प्रभाव रोकथाम, नियन्त्रण र उपचारका लागि स्वास्थ्य क्षेत्रमा आगामी आर्थिक वर्षको बजेटको 10% रकम हरेक तहले विनियोजन गरी स्वास्थ्यका पूर्वाधारमा लगानी गर्न पनि समितिको पूर्व बजेट छलफल कार्यक्रम सम्बन्धी प्रतिवेदन, निष्कर्ष र सुझावमा भनिएको छ। आगामी आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमका लागि सम्बन्धित मन्त्रालय, आयोग तथा सरकारी निकाय, बैंक तथा वित्तीय क्षेत्र, अर्थविज्ञ सहित सरकारवाला निकायसँगको छलफल गरेर निष्कर्ष निकालिएको अर्थ समितिले जनाएको छ। कोरोनाका बिरामी भर्ना गर्नुपर्ने भन्दै हिजोदेखि अन्य उपचार सेवा बन्द गरेको दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले आजबाट फेरि उपचार शुरू गरेको छ। प्रतिष्ठानले गत मंगलबार सार्वजनिक सूचना जारी गरी प्रदेश 5 का विभिन्न स्थानबाट कोरोनाका बिरामी भर्ना गरी उपचार गर्नुपर्ने भएकाले हिजोदेखि प्रतिष्ठानका बहिरंग तथा अन्तरंगका सबै सेवा बन्द गरिएको जानकारी गराएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार गरेको निर्देशन बमोजिम प्रतिष्ठान कोरोना संक्रमित बिरामीको उपचारमा समर्पित भएको सूचना जारी गरेको थियो। प्रदेश 5 कोरोनाबाट उच्च जोखिममा देखिएको र सबै जिल्लामा कोरोना विशेष अस्पताल नभएका कारण प्रतिष्ठानलाई कोरोना उपचारमा केन्द्रित गर्नु परेको प्रतिष्ठानको भनाइ थियो। उपचारका लागि आउने अन्य बिरामीलाई नजिकका स्वास्थ्य संस्था या राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा गई उपचार गर्न प्रतिष्ठानले अनुरोध गरेको थियो। सो निर्णयपछि नागरिक समाज, उद्योग वाणिज्य संघ लगायत सामाजिक संघ संस्थाका साथै जनप्रतिनिधिहरूले विरोध गरेका थिए। उनीहरूले उपचार सेवा बन्द नगर्न आग्रह गरेका थिए। प्रतिष्ठानका कायम मुकायम रजिस्ट्रार कैलाश प्रसाद देवले हिजो फेरि अर्को सूचना जारी गरी जनताको माग बमोजिम कोरोनाका बिरामी नआउँदासम्म बिहिबारदेखि फेरि आकस्मिक र बहिरंग सेवा शुरू गरिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भारतबाट दाङ आउन चाहनेलाई स्थानीय तहले धमाधम उद्धार गरी क्वारेन्टाइनमा राख्न थालेका छन्। भारतबाट नेपालको सीमासम्म आएकालाई सम्बन्धित स्थानीय तहले आफ्नो पालिकामा ल्याएर क्वारेन्टाइनमा राख्ने काम गरिरहेका छन्। क्वारेन्टाइनमा राखिएका सबैको पीसीआर परीक्षण गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख सुनिता पौडेलले बताउनुभयो। संक्रमण समुदायमा फैलन नपाओस् भनेर सतर्कता अपनाएको उहाँले बताउनुभयो। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकमा जिल्लाका 10 वटै पालिकामा गरी 8000 बढी मानिसहरू आउने आंकलन गरिएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। रूपैडिहा, कृष्णनगर र कोइलाबास नाकाबाट मानिसहरू आइरहेको र उनीहरूलाई सम्बन्धित पालिका मार्फत व्यवस्थापन गरिरहेको रिजालले बताउनुभयो। भारतबाट उद्धार गरी हालसम्म 200 जनालाई दाङ ल्याइएको छ। रौतहटको इसनाथ नगरपालिका स्थित पोखरीको डिलमा छरपष्ट अवस्थामा आज प्रहरीले 10,10,000 रुपियाँ भेटाएको छ। यति धेरै रकम फेला पार्दा प्रहरी समेत आश्चर्यमा परेको छ। रकम कसको हो भन्ने अहिलेसम्म खुलेको छैन। स्थानीय माइस्थान चोक सँगैको पोखरी छेउमा प्रहरीलाई देखेपछि 2 जना भागेका थिए। प्रहरीले मानिस भाग्नुको कारण पत्ता लगाउन जाँदा पैसा छरिएको अवस्थामा फेला परेको इसनाथ नगरपालिकाका मेयर सन्तोष मेहताले बताउनुभयो। कोभिड-19 को संक्रमण रोक्न जारी लकडाउनको क्रममा गस्तीमा रहेको सुरक्षाकर्मीले बिहान 8 बजे 45 मिनटमा 2 जना भागेका थिए। 2 जना भागेका व्यक्तिलाई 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 2 जना भागेका व्यक्तिलाई
मोटरसाइकललाई रोक्न खोजेको थियो। त्यसमा 2 जना सवार थिए। प्रहरीलाई देखेपछि उनीहरूले मोटरसाइकल रोकेनन्। प्रहरीलाई शंका लागेर पछ्याउन थाले। त्यसपछि पोखरी छेउमा मोटरसाइकल छाडेर भागेका थिए। त्यहाँ बरामद भएको रकम औरैयाका प्रहरी सहायक निरीक्षक ललित कुमार शाहले नगर प्रमुख मेहताको घरमा लगेर गर्नुभएको थियो। बरामद रकम र मोटरसाइकल प्रहरी चौकी औरैयामा राखिएको छ। सिन्धुलीकी पहिलो संक्रमित महिलाको कमलामाई नगरपालिका 9 भिमान पन्नेसी स्थित घरमा रहेका 9 जनाको पीसीआर परीक्षणका लागि आज स्वाब संकलन गरिएको छ। स्वास्थ्य कर्मीको टोलीले संक्रमित महिलाको घरमै पुगेर स्वाब संकलन गरी प्रादेशिक अस्पताल हेटौँडा पठाएको हो। स्वास्थ्य कार्यालय प्रमुख जितेन्द्र शाहका अनुसार संकलित स्वाबको रिपोर्टका आधारमा छिमेकी 4 घरका 32 जनालाई परीक्षणको दायरामा ल्याइनेछ। संक्रमित महिलाको ठेगाना खुलेसँगै भिमान पन्नेसी स्थित घर र छिमेकका 5 घरलाई हिजो सील गरिएको थियो। ती महिलाको भने काठमाडौँमा उपचार भइरहेको छ। यसैबीच फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी, कर्मचारी, प्रहरी, जनप्रतिनिधि गरी 47 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। सिन्धुली अस्पतालका प्रवक्ता डाक्टर प्रसन्न राज भण्डारीले 47 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको र थप 7 जनाको परीक्षणका क्रममा रहेको जानकारी दिनुभयो। विभिन्न नाका भएर कर्णाली प्रदेश प्रवेश गरेका करिब 2000 नागरिक मध्ये 800 जनाको आज एकैपटक आरडीटी गरिएको छ। नेपालगञ्ज जमुना नाका तथा पश्चिमको गड्डाचौकी नाका हुँदै हिजो राति आएका मध्ये 800 जनाको बबई नाकामा आज आरडीटी परीक्षण गरिएको हो। तीमध्ये 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै अन्यको दैलेखको गुराँसे र सल्यानको बालुवा ग्रहीमा आरडीटी भएको छ। आरडीटी परीक्षण गरिएको छ। मुलुक प्रवेश गरेका उनीहरूको आरडीटी परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै सम्बन्धित स्थानीय तहको समन्वयमा क्वारेन्टाइनमा राखिने आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले बताउनुभयो। भारतबाट हजारौं युवाहरू अहिले पनि स्वदेश फिर्ने तयारीमा छन्। स्वास्थ्य सेवा कार्यालय सुर्खेतका प्रमुख चेतन निधि वाग्लेले बबईमा तीव्रताका साथ अहिले आरडीटी भइरहेको बताउनुभयो। डेढ साताभित्र कर्णालीमा 15 देखि 20 हजार नागरिक भित्रिने अनुमान प्रदेश सरकारले गरेको छ। दैनिक 15 देखि 1600 को संख्यामा नागरिक भित्रिए कर्णालीमा भएको स्रोत साधन र जनशक्तिले नभ्याउने प्रमुख वाग्लेले बताउनुभयो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण मुलुकमा उद्योग, कल कारखाना र कृषि उत्पादन ठप्प प्रायछन्। सरकारले कार्यविधि बनाएर उद्योग सञ्चालन गर्न भने पनि 3 तहको सरकार र स्थानीय प्रशासन बीच समन्वय नहुँदा उद्योग पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। लकडाउनका कारण कृषकहरूले खेती गर्न पाएका छैनन्, जसका कारण मुलुकमा आन्तरिक उत्पादन ठप्प भएको छ। आन्तरिक उत्पादन शून्य भए पनि खाद्यान्न, तरकारी लगायत अन्य अत्यावश्यक वस्तुको आयात भने भइरहेको छ। आयात गर्ने मुलुकमा समेत लकडाउन जारी छ। यस्तो अवस्थामा खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको आयात कहिलेसम्म भन्ने प्रश्न उब्जिएको छ। खाद्य लगायत अत्यावश्यकीय वस्तुको निरन्तर आयातले लकडाउन खेपिरहेका जनतालाई तत्कालीन राहत चाहिँ दिएको छ। तर कहिलेसम्म भन्ने प्रश्नले पनि उत्तिकै पिरोलिरहेको छ। गत चैत 11 देखि अहिलेसम्म 1,83,926 मेट्रिक टन खाद्यान्न आयात भइसकेको छ। गत वर्ष वैशाखमा 90,000 मेट्रिक टन खाद्यान्न आयात भएकोमा अहिले उल्लेख्य बढेको छ। पछिल्लो करिब 2 महिनामा 69,255 मेट्रिक टन तरकारी, 51,832 मेट्रिक टन दलहन र 12,057 मेट्रिक टन दुग्धजन्य पदार्थ आयात भएको छ। आन्तरिक उत्पादन नहुनु तथा उद्योग प्रतिष्ठान पनि बन्द भएका कारण विदेशबाट खाद्यान्न लगायत वस्तुको आयात बढेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर उद्योगमा परेको छ। यद्यपि अहिले 51% खाद्य उद्योगहरू सञ्चालनमा रहेको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी बताउनुहुन्छ। खाद्य उद्योगमा चाहिँ बिस्कुट, चाउचाउ, स्न्याक्स, नुडल्सहरू 60%, चामल, चिउरा, दाल, पिठो, तेल उद्योगहरू 65%, डेयरी 55%, चिनी अब हाम्रो 50,000 मेट्रिक टन स्टक छ। एलपीजी 100% छ। यसमा चाहिँ कुनै समस्या छैन। जति आयात हुन्छ हामीसँग स्टक हुँदैन। त्यो आयात भण्डारण क्षमता नभएको भएर आयात
गर्ने बिक्री गर्ने हुन्छ एलपीजी को हकमा। दाना हेचरी पोल्ट्री उद्योगहरू 40% सञ्चालनमा छन्, औषधि उद्योग 60% छ, खानेपानी 70%, चिया उद्योग 50%। ती उद्योगहरूको समग्रमा हेर्दा चाहिँ 50% को हाराहारीमा चाहिँ सञ्चालनमा छन्। खाद्यान्न बाहेक अन्य अत्यावश्यक वस्तुको आयात पनि बढ्दै गएको छ। आन्तरिक उत्पादन बढेको दावी गरिरहँदा आयातको बढ्दो परिमाणले सरकारी भनाइलाई पुष्टि गर्दैन। आयात गरिने देशमा पनि लकडाउनको अनिश्चितताले खाद्यान्नको नियमित आपूर्ति कहिलेसम्म भन्ने प्रमुख चुनौती खडा गरेको छ। आन्तरिक उत्पादन बढाउन प्रदेश र स्थानीय तहसँगको सहकार्य भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी बताउनुहुन्छ। प्रदेश सरकारले पनि आफ्नो हिसाबले उहाँहरू पनि लागिरहनु भएको छ, स्थानीय सरकार पनि लागिरहेको छ र हामी संघीय सरकारबाट पनि उहाँहरूको समन्वयमा यी कार्यक्रमहरू सञ्चालन गर्छौँ। खास गरेर खाद्यान्न उत्पादनमा सिंचाइको ऊर्जाको ठुलो भूमिका हुन्छ। हामीले सिंचाइ तथा ऊर्जा मन्त्रालयसँग सहकार्य गरेर सरसल्लाह गरेर सिंचित क्षेत्रफल बढाउने, सिंचित क्षेत्रफलमा धान खेती गहुँ खेती बढाउने हिसाबले योजनाहरू बनाएको छौँ। त्यो हिसाबले आगामी आर्थिक वर्षमा उत्पादन बढ्छ होला भन्ने चाहिँ हाम्रो अनुमान छ। यो बीचमा कम्तीमा 6 महिनालाई पुग्ने खाद्यान्न लगायत अत्यावश्यकीय सामग्री मौजदात रहेको सरकार र व्यवसायीको दावी छ। उत्पादन नहुने तर खपत बढ्दै जाने हो भने आगामी दिन कठिन हुन सक्ने सरकारवालाहरू बताउँछन्। सरकारले सहज वातावरण नबनाइदिँदा उद्योग सञ्चालनमा कठिनाई भएको उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहरा बताउनुहुन्छ। उद्योग सञ्चालन गर्ने जुन एउटा नर्मल टिओआर भनौँ न, एउटा जुन चाहिँ नर्मल एउटा बनाउनु पर्थ्यो। उद्योग सञ्चालन गर्दाखेरि उद्योगमा आउने कर्मचारीदेखि लिएर अरू जो जति पनि सम्बन्धित उद्योगकोबाट आउनुपर्ने सहायक कच्चा पदार्थहरू उद्योग परिषदमा आउनलाई जुन सहजता कायम गर्नु पर्थ्यो त्यो नगरेको कारण उद्योग फुल फ्लेजर रूपबाट चल्न नसकेको हो। त्यसैको कारणले पनि अलिकति के हो भने चाहिँ अब खाद्यान्नको आवश्यकता अलिक बढी भएको कारणले गर्दाखेरि यो ड्युरेसनमा चाहिँ खाद्यजन्य वस्तुको इम्पोर्ट बढेको देखिन्छ। आयात सहज छ भनेर बस्ने बेला नभएको भन्दै अर्थविद विश्वम्भर प्याकुर्यालले आन्तरिक उत्पादन बढाउनतर्फ बेलैमा ध्यान नदिए अवस्था भयावह हुन सक्ने चेतावनी दिनुभयो। उत्पादन वृद्धि र आयात प्रतिस्थापनका लागि सरकारले ठोस योजना ल्याउन ढिलाइ गर्न नहुने उहाँको भनाइ छ। कृषिलाई खालि आधुनिकीकरण गर्ने भनेर मात्रै भएन, यसको उत्पादकत्वको जो रिजन नै कम छ कि 1 हेक्टरमा 3.5 मेट्रिक टन मात्रै हाम्रो चामलको राइसको उत्पादकत्व छ, यो ज्यादै कम हो। त्यसको लागि हामीले टेक्नोलोजीमा पनि सहयोग गर्नु पर्यो, मलमा गर्नु पर्यो, हामीले ऋणमा डुबेका फार्मरहरूलाई ऋणबाट मुक्ति गर्नको लागि सहयोग गर्नु पर्यो होइन। अब फार्ममा उत्पादन भएको वस्तुलाई चाहिँ बजारमा डिमान्ड भएको सेन्टरमा ल्याउनको लागि सरकारले ट्रान्सपोर्टेसनमा प्राइभेट सेक्टरलाई अलिकति राहत दिएर भए पनि त्यो गर्नु पर्यो। 30-35% जग्गामा मात्रै इरिगेसनको फेसिलिटी छ, त्यसलाई बढाउन सक्नु पर्यो। सरकारले आन्तरिक उत्पादनमा ध्यान नदिँदा वर्षेनी खाद्यान्न तथा तरकारीमा मात्रै अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। आन्तरिक रूपमा उत्पादन भएका कृषि उपजले बजार पाउन नसकेको अवस्थामा भारतबाट भने अर्बौं रुपैयाँको तरकारी नेपाल भित्रिएको छ, जसका कारण नेपाली कृषक भने समस्यामा परेका छन्। यो बीचमा नेपाल र भारत बीचको परिवर्तित सम्बन्धले पनि आयातमा केही प्रभाव पर्न सक्ने विश्लेषकहरू बताउँछन्। अहिलेको कठिन परिस्थितिमा पनि पाठ सिक्न नसक्ने हो भने भोलिका दिन अझै कठिन हुन सक्ने विश्लेषकहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। जीव दुर्घटनामा परि काभ्रेस्थित सुनकोशी नदीमा बेपत्ता भएका 2 जनामध्ये 1 जनाको शव सशस्त्र प्रहरीले फेला पारेको छ। हिजो साँझ भएको जीव दुर्घटनामा भुम्लो गाउँपालिका 8 सापिङ बस्ने 26 वर्षीय अशोक गिरी र 28 वर्षीय भोला महत नदीमा बेपत्ता भएका थिए। लगतै सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रे र नम्बर 16 गण सिन्धुपाल्चोकबाट खटिएको संयुक्त टोलीले भोला महतको शव फेला पारेको हो। दुर्घटनामा बेपत्ता भएका अशोक गिरीको खोजी कार्यको लागि सशस्त्र प्रहरीको नम्बर 20 गण काठमाडौँबाट गोताखोर सहितको टोली खटिएको छ। आफूलाई सशस्त्र प्रहरी नायब उपरीक्षक बताउने एक व्यक्ति विभिन्न आपराधिक घटनामा संलग्न रहेको खुलेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका बालागु घर भई जग्गा दलाली गर्ने 45 वर्षीय राजकुमार चाबागाई काठमाडौँबाट पक्राउ परेसँगै उनको करतुत खुलेको हो। महानगरीय अपराध महाशाखाका अनुसार स्वास्थ्य मन्त्रालयको खरिदार, रिसेप्सनिस्ट, सहायक लेखापाल जस्ता महत्वपूर्ण पदमा जागिर लगाइदिन्छु भनी उनले विभिन्न व्यक्तिलाई प्रलोभनमा पारी 1,85,000 रुपियाँ
लिई ठगी गरेको खुलेको छ। महाशाखाबाट खटिएको टोलीले चाबागाईलाई सम्झना केसी भट्टराईसँग 1,20,000 रुपियाँ लिँदै गर्दा पेप्सी कोलाबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी ठगी मुद्दामा 4 वर्ष कैद भुक्तान गरी रिहा भएका व्यक्ति हुन्। यस्तै चाबागाईले आफूलाई विभिन्न उच्च पदस्थ अधिकारीहरूको पिए भनी कारागार तथा जिल्ला प्रशासन कार्यालयहरूमा फोन गरी कैदीहरूलाई रिहा गर्न दबाब दिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। महाशाखाका एसपी ईश्वर कार्कीका अनुसार चाबागाईको साथबाट रामबहादुर थापा नामको सशस्त्र प्रहरी नायब उपरीक्षकको नक्कली परिचय पत्र 1 थान, खरिददार पदको नक्कली परिचय पत्र 2 थान पनि बरामद भएको छ। अब केही समाचार संक्षेपमा। डिभिजन वन कार्यालय दाङले घोराही उपमहानगरपालिका 1 हेक्राम ठाँटीकोटबाट 52 थान सालको चिरान काठ बरामद गरेको छ। वन कार्यालयको गस्ती टोलीले स्थानीय यमबहादुर विष्टको घरबाट 50 क्युफिट काठ बरामद गरेको हो। कालीगण्डकी नदीमा पौडी खेल्ने क्रममा आइतबार बेपत्ता भएका 2 बालकको शव आज फेला परेको छ। पाल्पाको रामपुर नगरपालिका 10 गेजा सिको डाँडाका 10 वर्षीय सुनिल भट्टराई र 10 वर्षीय समीर चाबागाई मलौटे घाटबाट पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। प्रहरी र स्थानीयले खोजी गर्ने क्रममा चापाकोट नगरपालिका साथ बनकट्टा स्याङ्जामा दुवैको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वीरगञ्जको गण्डक अस्पताल आजदेखि कोभिड अस्पतालको रूपमा सञ्चालनमा आएको छ। नारायणी अस्पतालको क्षमताले नधानेपछि निजी क्षेत्रको यो अस्पताललाई समेत कोभिड अस्पतालको रूपमा सेवा सञ्चालन गरिएको हो। सिद्धार्थ स्कुलको आइसोलेसनमा उपचाररत 25 कोरोना संक्रमितलाई भर्ना गरी गण्डकमा सेवा सुरु गरिएको छ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7 स्थित खेवाङ प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक असही बालकुमार राईको मृत्यु भएको छ। र सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले बिना पास गाउँपालिका प्रवेश गर्नेलाई जरिवाना तिराउने भएको छ। कोही व्यक्ति लुकीछिपी गाउँपालिका क्षेत्र प्रवेश गरेमा 5,000 जरिवाना सहित जहाँबाट आएको त्यही फर्काइदिने गाउँपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउनका क्रममा पेट्रोलियम पदार्थको आयातमा भारी गिरावट आएको छ। गत चैत 11 गते लकडाउन सुरु हुनु अघि दैनिक सरदर 3000 किलोलिटर पेट्रोल र 8000 किलोलिटरको हाराहारीमा डिजेल आयात हुने गरेकोमा घटेर अहिले पेट्रोल 300 किलोलिटर र डिजेल 1000 किलोलिटरको हाराहारीमा आयात भइरहेको निगमले जनाएको छ। सरकारी र अत्यावश्यक काम बाहेक बजारमा पेट्रोलियम पदार्थको माग नभएपछि आयात पनि उल्लेख्य रूपमा घटेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। हवाई इन्धनको आयात भने करिब ठप्पकै अवस्थामा छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार दैनिक सरदर 900 किलोलिटरको हाराहारीमा डिजेल आयात भएको छ भने 340 किलोलिटरको हाराहारीमा पेट्रोल आयात भएको छ। पेट्रोलियम आयातको प्रत्यक्ष असर भने राजस्वमा परेको छ। यसअघि मासिक 6 अर्ब रुपियाँ हाराहारीमा सरकारलाई राजस्व बुझाएको आयल निगमले गत वैशाखमा मुस्किलले 1 अर्ब रुपियाँ राजस्व बुझाएको प्रवक्ता उपाध्यायले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना संक्रमितको संख्या 50 लाख नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार संक्रमणका कारण 3,28,565 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 19,13,103 जना उपचारपछि घर फर्किएका छन्। यसैबीच बेलायतमा कोरोना संक्रमण रोक्नका लागि मलेरिया विरुद्धको औषधि परीक्षण गरिएको छ। स्कटल्याण्डमा 11 अगस्तबाट विद्यालय खोल्ने तयारी भएको प्रथम मन्त्री निकोला स्टर्जनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गर्मी मौसम आएसँगै युरोपेली मुलुकमा पर्यटकको आगमन बढ्ने हुनाले महामारीको चपेटामा परेका कतिपय युरोपेली मुलुकले पर्यटन उद्योग खोल्ने घोषणा गरिसकेका छन्। स्पेनले जुलाईबाट पर्यटन क्षेत्र खुला गर्ने घोषणा गरेको छ। यसैबीच डब्ल्युएचओका प्रमुख कार्यकारी निर्देशक टेड्रोस अधनोम घेब्रेयेसुसले न्यून र मध्यम आय भएका मुलुकहरू बढी प्रभावित देखिएको बताउनु भएको छ। भारतको मुम्बई स्थित एक अस्पतालमा कोरोना भाइरस संक्रमित आमाहरूबाट 100 भन्दा बढी स्वस्थ बच्चा जन्मिएका छन्। मुम्बई स्थित लोकमान्य तिलक अस्पतालमा पछिल्लो 1 महिनाको अवधिमा संक्रमित आमाहरूबाट 115 जना बच्चा जन्मिएको बीबीसीले उल्लेख गरेको छ। 2 जना गर्भवतीको भने कोभिड-19 का कारण मृत्यु भएको छ। सो अस्पतालमा आधा भन्दा बढी बच्चाहरू संक्रमित आमाबाट जन्मिएको अस्पतालले जनाएको छ। 22 संक्रमित आमाहरूलाई अरू अस्पताल रेफर गरिएको छ। गर्भवती महिलाहरू घर अस्पताल वा अन्य कुन माध्यमबाट संक्रमित भए भन्ने बारे भने खुलाइएको छैन।
अब खेल प्रसङ्ग इङ्ग्लिस फुटबल लिग EFL च्याम्पियनसिप आबद्ध खेलाडीहरूमा कोरोनाको परीक्षण आफै गर्नुपर्ने सर्कुलर गरेको छ। शीर्ष डिभिजनको प्रिमियर लिगका खेलाडीहरूको क्लब स्तरीय परीक्षणपछि बाँकी खेलाडीहरूले भने खेल मैदानमा वा घरमै बसेर भए पनि नियमित परीक्षण गराउनुपर्ने EFL ले जनाएको छ। EFL ले खेलाडीहरूका लागि 26 पृष्ठ लामो स्वास्थ्य प्रोटोकल जारी गरेको छ। खेलाडीहरूको सुरक्षा सावधानी सम्बन्धी सबै प्रक्रिया सातामा 2 पटक नियमित गर्नुपर्ने बताइएको छ। केही खेलाडीलाई क्लब स्तरमा र केहीलाई स्वस्फूर्त रूपमा परीक्षण र अन्य सुरक्षाका अन्य उपाय अवलम्बन गर्न छुट दिएको EFL का पदाधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। EFL ले आगामी सोमबारदेखि प्रशिक्षण सुरु हुन अघि कोरोना संक्रमण पोजिटिभ देखिएका र नदेखिएका दुवैलाई 14 दिन अनिवार्य आइसोलेसनमा बस्नुपर्ने समेत उल्लेख गरेको छ। कोरोना महामारीका कारण रोकिएको इटालियन सिरिए फुटबल आगामी अगस्त 20 सम्ममा सक्ने गरी तयारी सुरु भएको छ। इटालियन फुटबल महासंघले शीर्ष 3 डिभिजनको लिग 20 अगस्तभित्र सकेर सेप्टेम्बरबाट नयाँ सिजन थाल्ने बारे छलफल गरेको हो। फुटबल महासंघका प्रमुख ग्राबियल ग्राबिना, सिरिएका अध्यक्ष पाउलो डाल पिनो र अन्य डिभिजनका प्रमुखले अवरुद्ध लिग तालिकाका विषयमा छलफल गरेका थिए। छलफलमा नयाँ सिजन सेप्टेम्बर 1 बाट खोल्ने निर्णय भएको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।